फूल हमी सार्वभौम प्रकृति का कोटि कोटि संपदा को ज्ञान भूमि शांति भूमि अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल भारतकी राष्ट्र हाम्रो जय जय नेपाल। सम्माननीय प्रधानमन्त्री ज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्माननीय हाम्रा पूर्व प्रधानमन्त्री ज्यू, उप प्रधानमन्त्री ज्यू, हाम्रा मन्त्री ज्यूहरू, जति पनि विशिष्ट हाम्रा सुदूरपश्चिमका व्यक्तित्व हुनुहुन्छ, उहाँहरू आएर कुनै खेलमा देउडा नखेलिदिएको भए यो पर्व नमनाएको भए आज विश्वव्यापी चरण हाम्रो देउडा हुने थिएन, हाम्रो पर्व हुने थिएन। उहाँले माया गरेर आज संसारभर देउडा पर्व मनाइन्छ, देउडा खेलिन्छ र यो व्यापक भएको छ। उहाँहरू आयो नै सञ्चार माध्यमले पनि यसलाई प्राथमिकतामा राखेर यसको प्रचार प्रसार भएको छ। हामी हृदयदेखि नै पूर्व प्रधानमन्त्रीज्यूलाई हार्दिक आभार प्रकट गर्दछु र मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। अब हामी महत्त्वपूर्ण समयमा उपस्थित भएका छौँ। हाम्रो संस्कृतिलाई, हाम्रो गौरालाई, हाम्रो देउडालाई अगाध माया गरेर, काली कर्णाली क्षेत्रलाई माया गरेर आज प्रमुख आतिथ्यता ग्रहण गरी हामीलाई धन्य हुने अवसर सम्माननीय प्रधानमन्त्रीज्यूले प्रदान गर्नुभएको छ। अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रमुख अतिथि सम्बोधनका निमित्त हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक ज्यूलाई। गौरा पर्वको अवसरमा 2080 को अवसरमा आयोजित यो विशाल समारोहका अध्यक्षज्यू, माननीय पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाज्यू, माननीय मन्त्री एनपी साउदज्यू, पूर्व उप प्रधानमन्त्री तथा एमालेका नेता, सुदूरपश्चिमका पनि नेता डाक्टर भीम रावलज्यू, मञ्चमा उपस्थित सम्पूर्ण विभिन्न सामाजिक संस्थाका प्रतिनिधिहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म पनि गौरा पर्वको यस ऐतिहासिक अवसरमा सुदूरपश्चिम कर्णाली लगायत नेपालभरि र विश्वभरि गौरा पर्व मनाइरहेका नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। हार्दिक शुभकामना। मैले धेरै कुरा भन्नु छैन, यहाँ पूर्ववक्ता साथीहरूले प्रधानमन्त्रीको हैसियतले गौरा पर्वको बारेमा केही घोषणा गरोस् भनेर राख्नु भएको छ। अहिले माननीय मन्त्री एनपी साउदजीले भन्नुभयो, हिजो मात्रै हाम्रो मन्त्री परिषदको बैठकमा यो कुरा चलेको छ र हामीले यसलाई सकारात्मक मात्रै होइन, सुदूरपश्चिमका जनताको भावनालाई कदर गरेर जानुपर्छ भन्ने कुरामा हामी प्रष्ट गरेका छौँ र आजको यो मञ्चबाट सबभन्दा पहिला म गौरा पर्वलाई राष्ट्रिय पर्व घोषणा गर्ने निर्णय लिएर सत्मन्त्री डाक्टर भीमरावले पहिला मैले बिदा दिएको थिएँ भन्नुभयो, म त्यो फाइल पनि हेर्छु र बिदाको निम्ति पनि अहिले भर्खरै माननीय शेरबहादुर देउबाजीले भने जस्तो तिथि किटान होस्, बिदाको घोषणा पनि गरिने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। मैले अहिले अरू धेरै भन्नु छैन, मलाई लाग्छ तपाईँहरूले म पहिलोचोटि देशको नेतृत्व गर्दा सुदूरपश्चिम विश्वविद्यालय मार्फत शिक्षाको क्षेत्रमा एउटा क्रान्ति ल्याउने मैले जमर्को गरेको थिएँ। अहिले तेस्रो पटक मैले देशको नेतृत्व गर्दै गर्दा धेरै कुरा भएका छन्, चाहे त्यो गेता कलेजलाई सुदूरपश्चिमको पहिलो र देशकै पहिलो मेडिकल विश्वविद्यालय बनाउने प्रक्रिया अगाडि बढिसकेको छ, म यो कुरा स्मरण गराउन चाहन्छु। तपाईँहरूलाई थाहा छ कञ्चनपुरमा गोदारा चाँदनीमा
सुक्खा बंदरगाह को बारे में सहमति भइसकेको छ। त्यो निर्माण प्रक्रिया अगाडि बढ्दै छ। महाकाली कोरिडोर पञ्चेश्वर र केही महाकाली नदी में पुलहरुको बारे में तपाईहरुले थाहा पाइ सक्नु भएको छ। म सुदूर पश्चिम र कर्णाली जस्ता क्षेत्र का जनता को जीवन में समृद्धि नआउँदासम्म, त्यहाँ न्याय नहुँदासम्म, त्यहाँ समानता प्राप्त नहुँदासम्म नेपालमा कुनै समृद्धि हुनै सक्दैन भन्ने विश्वास राख्ने मान्छे हो म। त्यसकारण सुदूर पश्चिम को पहिचान को निम्ति, अधिकार को निम्ति र समृद्धि को निम्ति यो पटक पनि मैले प्रधानमन्त्री भएपछि सबभन्दा धेरै सुदूर पश्चिम नै गएको छु। सबभन्दा धेरै योजना र कार्यक्रम को घोषणा पनि सुदूर पश्चिममै गरेको छु। यो जानकारी गराउँदै र आउने दिनमा पनि सरकार र नेतृत्वको हैसियतले म तपाईहरुकै साथमा रहने विश्वास दिलाउँदै फेरि एकचोटि गौरव पर्वको उपलक्ष्यमा तपाईहरु सबैलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। हजुर, हाम्रो निम्तोलाई सहस्र रूपमा स्वीकार गरी आफ्नो व्यस्त समयका बावजूद पनि कार्यक्रममा पार्नु भई प्रमुख आतिथ्यता ग्रहण गरी कार्यक्रमलाई गरिमामय बनाइदिनु भएकोमा सम्माननीय प्रधानमन्त्री ज्यू प्रति हामी सिङ्गो सुदूरपश्चिम कर्णाली प्रदेश काली कर्णाली क्षेत्रको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ, आभार प्रकट गर्दछौँ र कृतज्ञता प्रकट गर्दछौँ।